जब तिमलाई पाउने ठहर भोप जिन्दगी नै ट्याउने रहर भोप लाको हैन र कसम हाम्रो दुई मोटु एक हुने मायाले खाको र कसम हाम्रो दुई मोटु एक हुने मायाले खाको खा र दर्शकबिन नमस्कार यति बेला हामी सम्पूर्ण मिडियामा एक एकदमै नयाँ प्रतिभा लिएर आज उपस्थित भइसकेको छौँ र हाम्रो प्रतिभा हुनुहुन्छ एकदमै विकट गाउँ जिल्ला कालीकोटदेखि आउनुभएको छ र उहाँलाई सम्पूर्ण दर्शकले पक्कै पनि रुचाइसक्नु भएको छ र आज यस हाम्रो मिडियाबाट पनि पक्कै पनि उहाँको प्रतिभालाई हामी दर्शक मास ल्याउने पक्कै पनि जमर्को गरेको छौँ र पक्कै पनि हामी ढिलाइ नगरिने हामी भाइलाई नै पहिले कुरामा सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ नमस्कार हजुरको नाम आ, मेरो नाम चाहिँ सुनिल विश्वकर्मा हजुर आ... धेरै गीतहरू गाइसक्नु भएको छ भन्ने कुरा आयो नि त कालीकोट त पुरा डाँडा डाँडामा एकदमै मिठो मिठो गानाहरू गाएर हिँड्नुहुन्छ त्यहाँको वृद्धदेखि होइन बालबच्चासम्मको मन जित्नु भएको छ भन्ने कुरा आएको छ नि के हो हजुर दाई अब कहिले गाउँछु त्यही हो गाउँमा गाउने यताउता डाँडापाखामा गाउने त्यही नै हो गीत सङ्गीतमै जन्मिनु भएको छ तर पनि कालीकोट अब दाई अब यस्तो है कालीकोट भनेको एकदमै अब विगत ठाउँ हो होइन एकदमै विगत छ त्यसपछि हाम्रो माभाइ गाउँपालिका त झनै एकदमै बिगत छ गाउँ हाम्रो गाउँपालिका चाहिँ एकदमै बिगड छ त्यही हो नेपालको कुन चाहिँ ठाउँबाट राम्रो छ र तपाईँ हामीलाई थाहै छ पक्कै पनि यति बेला हामी ढिला नगरी तपाईँको एउटा मिठो यो कार्यक्रममा हामी सुरुवात गर्नु भन्दाखेरि अगाडि पक्कै पनि एउटा गीतबाट हामी सुरुवात गर्न चाहन्छौँ ली फुल्दा मारिसी धनझुल्दा बहिनी आउनेछििन् दैलाको तस्बे छातीमा टाँसे आँसु बगाउने छिन् मखमा फुलदार फुल्दा मार्सी धनझुल्दा बहिनी आउने आउनेछििन् दैलाको तस्बे छातीमा टाँसी आँसु बगाउने छिन् नझारे आमा नझारे आमा आसुका ढिका मूल बाटो हेरेर जाँदैन दुख दुःख धारा बरबरी झारेर र धन्यवाद यति बेला पक्कै पनि हामी नेपालीहरूको हिन्दूहरूको मान्छ वरत सही पनि पक्कै पनि नजिकमा आइसकेको छ र यति बेला परदेशीहरू हाम्रो नेपालीहरू केही नभए पनि सत्तरीभन्दा माथिका नेपालीहरू विदेशमा हुनुहुन्छ र पक्कै पनि त्यो विदेशीहरू र परदेशीलाई मन छुने यस्तो होइन उहाँको गीत सुनेर पक्कै पनि छुयो त्यस कारणले गर्दाखेरि पनि आज उहाँको गीतले पक्कै पनि हाम्रो परदेशीको पनि पक्कै पनि मन छुयो होला र कालीकोटबाट एउटा चाहिँ विगत ठाउँ भाग जिल्लाबाट आज हामीसँग यसरी प्रतिभा आउँदाखेरि र दर्शक सामु हामीले देखाउनु पाउँदाखेरि अति नै खुसी लागिरहेको छ र हजुरको फ्यामिलीमा चाहिँ कतिजना हुन्छ परिवार मेरो फ्यामिलीमा चाहिँ दाजुभाउजू हुनुहुन्छ मेरो बुवा हुनुहुन्छ मुवा हुनुहुन्न एउटा चाहिँ मेरो बुढी र एउटा मेरो सानो छोरा छ छोरा सबैजना विदेशतिर धेरै जानुहुन्छ तर तपाईँ चाहिँ किन जानुभयो अब विदेशतिर अब खै अब यस्तै हो होइन अहिले अब वा विदेशको अब सोचिरहेको छैन अब पछि के हुन्छ नेपालको बेरोजगारी छ सबैजना नेपालीहरू पक्कै पनि बाहिरिनु पर्छ र चाडपर्व आउँदाखेरि जुन उहाँले गाउनु भएको छ ती गीतहरू पक्कै पनि सम्झेर त्यो आँखा भाँडा भुबुरा हाँसु त पक्कै पनि आमाको पनि आउँछ परदेशी थियो छोरा र छोरीको पनि आउँछ पक्कै पनि फेरि पनि हामी ढिलाइ नगरी एउटा फेरि पनि यहाँ उहाँले मिठो पाएको हामी फेरि पनि पक्कै पनि गाइदिनु हुन अनुरोध गर्छु तपाईँलाई गाइदिनुहोस् जब तिमलाई पाउने ठहर भोत जिन्दगी नै छोट्याउने रहर भोत पीरतिलाको र कसम हाम्रो दुई मोटु एक हुने मायाले खाको हैन र कसम हाम्रो दुई मोटु एक हुने मायाले माया हैन मायाले खाको हैन र धन्यवाद जुन भाका पनि सजिलैसँगले गाउन सक्नुहुन्छ पक्कै पनि यति राम्रो गाउने एउटा भाइ हुनुहुन्छ अहिले त भइस नेपाल भयो नेपाल आइडलहरू भयो विभिन्न छ होइन त्यसमा तपाईँलाई के जानु मन लाग्दैन अब जाने मन त दाइ अब कसलाई लाग्दैन थियो है तर मेरो अब आ, मेरो चाहिँ एकदमै होइन मेरो घरमा अब मलाई साथ सपोर्ट दिने होइन अब मेरो एकदमै भनौँ नि एउटा आर्थिक आर्थिक अवस्था एकदमै कमजोर छ मेरो होइन घरमा अब साथ सपोर्ट दिने मान्छे पनि त्यस्तो खास कोही छैन होइन त्यो भएर पनि अब जान सकिने सकिएन जस्तै अहिले रवि ओड भयो होइन लगायत हाम्रो विभिन्न खालका आइडियलहरू पश्चिमबाट आउनुभएको छ उहाँलाई धेरैले साथ दिनुभएको छ उहाँलाई जस्तै तपाईँलाई पनि साथ दियो भने के त्यो आइडियलमा गएर गाउन सक्नुहुन्छ एकदमै अब त्यो अब साथ दिएको अवस्थामा अब है त्यो सगभर अब जान सक्नु उहाँले भन्न सक्नुभएको छ पक्कै पनि सम्पूर्ण दर्शकहरूको साथ सपोर्ट उहाँलाई दिनुभयो भने म नेपाल आइडल यहाँको विभिन्न आइडलहरू हुँदाखेरि त्यहाँ गएर भाग लिएर म गाउन चाहन्छु भनेर भन्नुभएको छ पक्कै पनि फेरि पनि हामी ढिलाइ नगरी मलाई ध्यान हामी गीतमै गाउनु लाउँछौँ गाइदिनुहोस् फेरि एउटा हेर मेरो गाउँले मन गाउँले माया लाउने मेरो तरिका झन् गाउँले ढुङ्गे धाराको चिसो पानी खाई हुर्के ढुङ्गे धाराको चाहिँ पोखरा जाऊ चाहिँ काठमाडौँ जाऊ मेरो बोली यस्तै हो हजुर गाउँले पाराको चाहिँ पोखरा जाऊ चाहिँ काठमाडौँ जाऊ मेरो बोली यस्तै हो हजुर गाउँले पाराको मेरो बोली यस्तै हो हजुर गाउँले पाराको धन्यवाद मैले भनिसकेका छु उहाँले उहाँको भोइस पनि यति राम्रो छ यति राम्रो छ जुनसुकै गानाहरूलाई सजिलो गाउन सक्नुहुन्छ उहाँलाई थप हामीले हौसला दिनुको लागि उहाँलाई उचाइमा पुर्याउनुको लागि पक्कै पनि यो जिम्मा पक्कै पनि दर्शकै हुनसक्छ त्यस कारणले गर्दाखेरि दर्शकको काँध पर्छ त्यस कारणले गर्दाखेरि उहाँलाई साथ सपोर्ट गर्नको लागि यो जति पनि यो भाइले गाउनु भएको भिडियो जुन गाना छ यसलाई एकदम सेयर लाइक कमेन्ट गरेर पक्कै पनि भोलिका दिनमा भाइलाई थप अझै पनि त्यो जुन खालको अहिलेको जुन पनि पश्चिमबाट आउनुभएको कलाकारहरू जुन खालको उचाइमा पुग्नु भएको छ त्यस्तै उचाइमा पुग्नुको लागि तपाईँले पनि पक्कै पनि सेयर र लाइक कमेन्ट गर्न पक्कै पनि नभुल्नु होला म भन्न चाहन्छु फेरि पनि हामी ढिलाइ नगरी एउटा फेरि पनि गाइदिनुहोस् किनकि की तपाईँले जुन गाउनुहुन्छ मेरो त मोटिभ थियो तपाईँको गीत सुने पक्कै पनि धेरै दर्शकहरूले पक्कै पनि आँसु झार्छन् जस्तो मलाई लाग्छ परदेशीको होइन जुन खालको जुन गाना गाउनुहुन्छ छुन्छ भित्र आउँछ कि फेरि पनि गाइदिनुहोस् एउटालाई ठुला ठुला समु छन् आकाश छुने घर झुपडी झैँ जस्तो निदिरा कहाँ आउँदछ र यस्तै छ कहानी परदेशीको किन त पाइन्छ पनि फिरिजको अनि हावा एसीको तर तिर्सना मिट्दैन गाउँ बेसीको तारातिरसाना मिट्दैन गाउँ बेसीको धन्यवाद साँच्ची के उहाँले भन्नुभएको छ जति पनि पानी त त्यहाँतिर फ्रिजको होइन हावा एसीको भनेर पक्कै पनि गाउनु भएको छ जुन गाना गाउनुहुन्छ ती परदेशीलाई रउने गाना मात्रै गाउनुहुन्छ पक्कै पनि दर्शक पनि होइन एकदम खुसी लागिरहेको छ अब अझै पनि फेरि एउटा गाना गाइदिनुहोस् हाम्रो दर्शकलाई पक्कै पनि तपाईँले गएको एकदमै मन पराउनु भएको छ कि यति बेला हेर्नुहोस् उहाँले हेरेर भित्र भिलो नाचिरहनु भएको छ अहिले कति भित्रबाट आँसु छरिरहेको छ किनकि चाडपर्व आउँदैछ घर गाउँ सम्झिरहेको छ नेपाल छोडेर जाने दिए परदेशीहरूले तपाईँको जुन गाना यो गाना गाउनु भएको छ यो देखेर तपाईँ उहाँहरू कति भावुक हुनुभएको छ यो भाइले फेरि पनि एउटा गाना गाइदियो हुन्थ्यो जस्तो उहाँले चाहिँ पक्कै पनि म तपाईँलाई भनिरहनु भएको छ फेरि पनि गाइदिनुहोस् एउटा घरमा बुढी आमा प्यारी छन् साँधै छ प्यारी प्यारी छन् इसपालिनी जरा नछरी पो आउना इस एस अरको साल आउँछु भने आउन इस पाइनँ इस्पालिनि यस्तै भो अर्को साल आउँछु न म रे इस्पालिनि यस्तै भो अर्को साल आउँछु न मे धन्यवाद धेरै राम्रो गर्नु कलाकारमा तपाईँले धेरै सुन्नु तपाईँले लोक लोकदिरी लोकदोहोरी गीतहरू गाउनुहुन्छ कलाकारमा सबभन्दा मनपर्ने कलाकार को हो भन्नु छ सबैभन्दा मनपर्ने कलाकार चाहिँ रामजी खान रामजी खान हजुर रामजी खानको गान तपाईँलाई धेरै मनपर्छ अहिले पछिल्लो समयमा आएको छ नि जस्तै प्रदेशसीको जस्तै खेमसेनचुरी लगायतका

न होला कपालु रेरा एक जाने हो मयालाई लाइ छोडेरा एक सोरी जाने हो धन्यवाद सुन घर घर छोडेर प्रदेश जानुपर्ने अवस्था हुन्छ भर्खर बिहे गरेको मयालुलाई हामी नेपालीको प्रदेशीको त्यस्तै छ कहानी होइन त्यसलाई फिर्थ्याक्कै उहाँले गाइदिनु भयो विशेष गरेर उहाँलाई धन्यवाद हामीले दिनैपर्छ र कार्यक्रमको पक्कै पनि अन्तिम अन्तिममा हामी आइसकेको छौँ र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त हजुरहरूको साथ सपोर्ट बिना म अघि बढ्न पनि सक्दिनँ है अघि बढ्नलाई एकदमै हजुरहरूको साथ सपोर्टको खाँचो छ र मलाई यहाँसम्म पुर्याउनु हुने आ, मेरो भिना रबिन बिनालाई चाहिँ एकदमै हृदयबाट नै एकदम धन्यवाद दिन चाहन्छु धन्यवाद यति नै भन्छ उहाँले सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिइसक्नु भएको छ दर्शकबिन पक्कै पनि हाम्रो कालीकोटबाट आएको प्रतिभाका खाने उहाँ भाइ हुनुहुन्छ र उहाँलाई हामी सम्पूर्ण नेपालीहरूले पक्कै पनि सम्मान गर्नै पर्छ र तपाईँहरूले उहाँको जति पनि गीत सुन्नुभयो तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न लाइक र सेयर गर्न र हाम्रो च्यानललाई सब्सक्राइब र नजिक कोही भएको घन्टीलाई पनि बचाउन होला भन्दै फेरि पनि उहाँलाई अर्को कार्यक्रममा कार्यक्रममा ल्याउने बाचाको साथमा म बेस खेमी पनि पिदा पाँच्न चाहन्छु हस्त धन्यवाद